हामीलाई दिनुभएका ग्रेस पनि हामी तपाईहरुलाई इम्पार्ट गर्छौं। प्रभुले हामीलाई दिनुभएको छ ग्रेस, प्रभुले हामीलाई दिनुभएको छ एनोइन्टिङ। त्यो एनोइन्टिङ पनि हामी तपाईहरुलाई इम्पार्ट गर्छौं। प्रभुले हामीलाई काम गर्दै लाँदाखेरि यो चंगाईको क्षेत्रमा एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा। यसमा हामीले एकदमै ध्यान दिएका छौं। आज धेरै ठाउँमा मण्डलीहरुमा चंगाईको प्रार्थना गर्दैन, चंगाई हुँदैन भन्ने मण्डली धेरै छ। निको हुँदैन, परमेश्वरले निको पार्नुहुन्न, अथवा मानिसले निको पार्न सक्दैन, परमेश्वरले निको पार्नुहुन्छ। मानिसले निको पार्दैन, परमेश्वरले निको पार्नुहुन्छ। अथवा कतिले चाहिँ निको नपार्न पनि सक्छ। विभिन्न मानिसहरूको सोच र विचारको बीचमा यो कुराहरु म तपाईको अगाडि ल्याउँदैछु। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो बाइबलले हामीलाई के भन्छ अनि त्यो कुराहरु हुन्छ कि हुँदैन, अनि हाम्रो जीवनमा प्र्याक्टिकली हुन्छ कि हुँदैन त्यो कुराहरु। र यो चंगाईको क्षेत्रमा मानिसलाई एकदमै अप्ठ्यारो कुरा पनि छ। मलाई पहिला सुरुमा सेवकाहरूमा अब चंगाई त हुन्छ भन्ने हामीलाई सबैलाई थाहा छ। अब हामी सबैलाई थाहा छ अनि हामी विश्वास पनि गर्छौं। तर मेरो जीवनबाट चंगाई हुँदैन होला अथवा मेरो जीवनबाट चंगाई हुन्छ होला भन्ने चाहिँ हामी कम्तीलाई हामीलाई त्यो विश्वास छ। मैले तपाईलाई हिजो मेरो क्लासमा पनि मैले तपाईलाई भने र सायद मैले यो घटना तपाईलाई बताएन। एकजना प्रभुको दास रेन्डी क्लर्कलाई ऊ एक्लै बाहिर चेयरमा बसेर एक दिन चाहिँ परमेश्वरसँग प्रार्थना गरिरहेको छ। प्रार्थना गर्दाखेरि यस्तो उसले सोचे अरे, प्रभु तपाईँ त जिउँदो हुनुहुन्छ अनि तपाईले यत्रो मिराकल्स गर्नुभयो, यत्रो हिलिङ गर्नुभयो, तपाईँ त साँच्चै नै अचम्मको प्रभु हुन्छ। अनि म विश्वास पनि गर्छु, मिराकल्स साइन्स एन्ड मिराकल्समा विश्वास गर्छु, गिफ्ट अफ द स्पिरिटमा म विश्वास गर्छु। तपाईँ जिउँदो हुनुहुन्छ भने म विश्वास गर्छु, तपाईले गर्नुभयो भने म विश्वास गर्छु भनेर चाहिँ त्यो हलिने चेयरमा एक दिन यसो हलेर बसिरहनु भएको छ। अनि परमेश्वरले भन्नुभयो सो वाट भन्ने आवाज सुनेछ उहाँले। सो वाट, तिमीले परमेश्वरले मैले चंगाई गर्छु भन्ने पनि तिमीलाई थाहा छ, साइन्स एन्ड मिराकल्स हुन्छ भन्ने कुरा पनि थाहा छ, तर के भयो त भन्नु परेको के भयो त? तपाईले कतिले विश्वास गर्नुहुन्छ? सबैले विश्वास गर्नुहुन्छ र तपाईले कतिले विश्वास गर्नु भएन भने पनि यो अन्तिम सेसनको एन्डमा अथवा यो 10 दिनको ट्रेनिङको अन्तिममा धेरै कुरा तपाईले देख्नु हुन्छ। हाम्रो चर्चमा हामी प्र्याक्टिकली गर्छौँ। म मात्रै प्रार्थना गर्दिनँ, मेरो प्रार्थना झुन्डाहरू छ अनि प्रार्थना गुरुहरू छ। अनि म अगाडि बोलाउँछु अनि प्रार्थना गर्न लाउँछु। अस्ति हामीले हाम्रो डिसेबल क्लास भइरहेको हुन्छ र हिलिङको लागि मैले डिसेबल क्लासमा यसरी नै जम्मा गरेँ। र जारी हामी नै स्टुडेन्टभित्रमै को बिरामी छ आउनुहोस् भने बिरामीहरू पनि अगाडि आए। त्यो चाहिँ अरूले प्रार्थना गर्न थाल्यो, इन्स्ट्यान्टली प्रभुले निको पार्नुभयो। चंगाई हुन्छ भनेर पनि भने मुखको रूपमा, अनि चंगाई भएको पनि हाम्रो आँखाले नै हामीले देख्यौँ। तपाईहरु अहिले यो क्लास सकिन्जेलसम्ममा तपाईलाई प्रभुले त्यो वरदान गिफ्ट पनि प्रभुले दिनुहुन्छ। परमेश्वरमा हामीले प्रार्थना गरिरहेका छौँ। अथवा तपाईले यो सेसनको यो क्लासको यो ट्रेनिङको एन्डमा तपाईले कतिवटा वरदानहरू पाउनुहुन्छ। तर यहाँ इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा चाहिँ तपाईले विश्वास गर्नुभयो मिराकल्स हुन्छ, विश्वास गर्नुभयो परमेश्वर जिउँदो हुनुहुन्छ, विश्वास गर्नुभयो येशू जिउँदो हुनुहुन्छ, विश्वास गर्नुभयो येशूले सबै कुरा येशूको जीवनमा गर्नुभयो, तपाईले विश्वास गर्नुभयो सम्पूर्ण कुरा अचम्म कामहरू हुन्छ, सबै कुरा तपाईले विश्वास गर्नुभयो। अनि तपाईले गिफ्ट अफ द स्पिरिटमा विश्वास गर्नुभयो, 9वटा वरदानमा तपाईले विश्वास गर्नुभयो। त्यतिले मात्रै काफी हुँदैन, त्यतिले मात्रै काफी हुँदैन। We must know how to move in the gift. We must know how to move in the grace of God. जुन कुराहरु परमेश्वरले दिनुभएको छ त्यो दिएको कुराहरुमा हामीले त्यसलाई प्रयोग गर्न सकेनौं, प्रयोग गर्न जानेनौं भनेदेखि चाहिँ हुँदैन। परमेश्वरले तपाईलाई मैले सुरुमा पनि भने, अस्तिको दिन पनि मैले तपाईलाई भने, तपाईलाई कसैले उपहार दियो भने, के मैले कसैलाई उपहार दियो भने, who are these?
want this? Anybody? What happened? Okay. Good. Take it. खाएर के गर्नु भने खानु भरे अहिले खानु मन लाग्छ म एउटा प्र्याक्टिकल गर्छु जब हामीले जब दियौँ भने के हो त्यसलाई आँखीमा चेक गरेर बोझेर लाँदा भोलि भोलितिर खाउँ पास गरिदिनु भएको छ भोलि पछि खाउँ भनेर राख्यो भने त्यसको मतलबै भएन मैले परमेश्वरले तपाईँलाई गिफ्ट दिनुभयो त्यसलाई तपाईँले त्यसलाई त्यो गिफ्ट अनुसार तपाईँले प्रयोग गर्नु भएन भने त्यसको कामै हुँदैन मतै हुँदैन पाउनु भएको छ तपाईँले गिफ्ट पाउनु भएको छ अहिले एनडिलमा सक्नुहुन्छ तपाईँको लागि म इम्पार्टेसन गर्छु म सायद प्रचार गर्दा गर्दै पवित्र आत्माले तपाईँको जीवनमा अति इम्पार्टेसन दिनुहुन्छ तपाईँले त्यो फिल गर्दै हाल्नुहुन्छ तर पाउनु भयो तपाईँले वरदान तर त्यसलाई तपाईँले प्रयोग गर्नु भएन भनेदेखि चाहिँ तपाईँ भित्र बसिबस्छ त्यो वरदानले पनि भन्दा चङ्गाइको वरदानले भन्दा भित्र एनोइन्टिङ छ चङ्गाइको हिलिङ एनोइन्टिङ तपाईँसँग छ कहिले त अब कसैको लागि हात राखेर प्रार्थना गरे भएको निस्किन हात राखी म काम गर्नु भने पो पर्खेर तपाईँ वर्ष भयो हातै लाग्दैन कहिले चङ्गाइको लागि प्रचार त गर्छ कसैले पनि कोही बिरामी हुन्छ आउनुहोस् म प्रार्थना गर्नु कहिले भन्दै भनेर पनि भरोसा होला त्यो भन्नाले इम्पोर्टेन्ट कुरा चाहिँ तपाईसँग त्यो एनोइन्टिङ छैन तपाईसँग त्यो ग्रेस छैन तर तपाईसँग फेथ छ भने त्यो फेथले ग्रेस तान्छ एनोइन्टिङ तान्छ हैन तपाईसँग फेथ छ तपाईसँग चाहना छ तपाईसँग डिजायर छ भने त्यो अटोमेटिक तान्छ हामी चाहिँ जुन पढाउने टिचर्सहरू पास्टर्सहरू हामी केही होइन वे नथिङ हामी त एउटा भाँडा मात्रै हो एउटा च्यानल मात्रै हो च्यानल त्यो च्यानल चाहिँ उताबाट आएर जसको आवश्यकता छ उसकैमै जान्छ जसको आवश्यकता छ उसकैमै जान्छ जुन हामीसँग जुन हामी त एउटा के भन्नु एउटा गुड कन्डक्टर मात्रै हो एउटा टिचर्सहरू पास्टर्सहरू अथवा मिनिस्टरहरू विशेष गरेर म आफूलाई एउटा मिनिस्टरको रूपमा लिन्छु सेवाकाईको क्षेत्रमा एउटा मिनिस्टर भने सेवाकाई पुर्याउने लिन्छु त्यसलाई आत्मिक रीतिमा सेवाकाई पुर्याउने कहाँ के कता त्यो हिसाबमा म आफूलाई लिने गर्छु तर त्यो मिनिस्टरहरूको काम चाहिँ कुन कुराको आवश्यक छ ती कुराहरू दिने मात्र हो त्यसलाई हामीले इङ्ग्लिसमा भन्ने भने स्टेवर्डसिप भन्छ भण्डारेपन भन्छ हामी चाहिँ भण्डारेपन परमेश्वरको सम्पत्ति हामीले आफ्नै उहाँको छोराछोरीलाई दिनको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ अनि तर असल भण्डारेपन चाहिँ हामीले देखाउन सक्यो भनेदेखि चाहिँ अनि म्यानेज गर्न सक्ने व्यक्ति हो हामी चाहिँ परमेश्वरको सम्पत्तिको म्यानेज गर्न सक्ने व्यक्ति हो हैन तपाईहरु के हुन्छ तपाईहरु परमेश्वर र मानिसको बीचमा जुन दिन खडा हुनुहुन्छ त्यो दिन तपाई भण्डारेपन परमेश्वरको भण्डारेपन अनि हामी चाहिँ एउटा स्टेवर्डशिप परमेश्वरको स्टेवर्डशिप भन्ने हो तपाईले चाहनुभयो भने तपाईबाट हामीबाट फ्लो भएर जान्छ तर हामीले गिफ्टलाई हाम्रो वरदानलाई हामीले चलाउन सक्दैनौँ वरदानलाई हामीले त्यसलाई के अरे मुभ गर्न सकेन भने चाहिँ केही पनि होइन है त्यो विषय छँदैसम्म अलिकति विषय पनि गएको छ र प्रस्थान 15:26 भन्छ परमेश्वरले है पवित्र परमेश्वर त्यतिखेर तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो र उहाँका आज्ञाहरूमा ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले मिस्त्रीमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किनकि तिमीहरूलाई लिएको पार्ने तिमीहरूलाई लिएको पार्ने म परमप्रभु हो परमेश्वर लिएको पार्नुहुन्छ चङ्गाइ गर्नुहुन्छ आमेन अब प्रश्नहरू धेरै आउँछ किन सबै निको भएन विभिन्न कुराहरू ABCDE विभिन्न कुरा आउन सक्छ त्यो समय अनुसारले आफ्नो तरिकाले हामीले भन्ने काम हामीले गर्ने काम परमेश्वरको वचनले जे कुराहरू भन्छ हामीले त्यो कुराहरू गर्ने अब कतिको चङ्गाइ हुँदैन अब किन चङ्गाइ भएन त्यसको रिजन पनि कोही बेला हामी दिन सक्दैनौँ विभिन्न कसैले छिट्टो चङ्गाइ पाइहाल्छ कसैले तानिहाल्छ अब त्यो देखिहाल्छौँ हामीले कसैले तानेर देखिँदैन अब त्यो भिडमा हामीले मार्कुस 5 अध्यायतिर अब त्यो रगत 12 वर्ष रगत पाउने स्त्रीले अब हिँड्दै येशू ख्रीष्ट हिँड्दै चेलासँग हिँड्दै उहाँले त्यो स्त्रीको विश्वासले उसले आफ्नो चङ्गाइ येशूबाट उसको चङ्गाइ उसले प्राप्त गरे अब येशूले छुनु परेन उहाँले प्रार्थना गर्नु परेन अब उहाँको लुगाको टुप्पा छुने बित्तिकै त्यो चङ्गाइ त्यो एनोइन्टिङ उसको जीवनमा आयो हामीले यो त बाइबलमा पढेको कुरा हो मैले त प्र्याक्टिकली हामीले ट्रेनिङमा दोबाटाको ट्रेनिङमा प्र्याक्टिकली गरेको छौँ जसलाई पास्टर क्लड जोन्सन भन्ने त्यो अमेरिकन पास्टर बेङ्गलोरमा
अनि कसरी लुगाको टुप्पा येशूको लुगाको टुप्पा छुँदाखेरि निको भला भन्ने कुराहरूमा चाहिँ उहाँले प्रार्थना गरेर उहाँले उहाँको लुगाको टुप्पा हामीलाई छुनुपर्ने हिस्ट्री पुरै वरिपरि बसेर लुगाको टुप्पा छुनुपर्ने। जब नमस्कार बस्यो त्यहाँ चाहिँ पहिलो व्यक्तिले चाहिँ उसको लुगाको टुप्पा छुने बित्तिकै त्यो सबै हामी भएको त्यो लस्कार लाइनमा बसेर एक आपसलाई पक्रेर बसेको सबै मान्छे प्रणामहरू लडेर यस्तो एनोइन्टिङ हामीले फिल गर्यौँ भने येशू ख्रिस्टको जीवनबाट त कति एनोइन्टिङहरू बगिरहेको छ। बाइबलमा हामी प्रष्ट हेर्न सक्छौँ निको पार्ने शक्ति उहाँसँग थियो भन्छ कुनै बेला है, निको पार्ने शक्ति उहाँबाट बगिरहेको थियो भन्छ उहाँ बाइबलले। त्यही हो चाहिँ चङ्गाई, त्यही हो एनोइन्टिङ। त्यो एनोइन्टिङभित्र विविध कुराहरू अब त्यो निको पार्ने शक्ति भनेपछि त्यतिखेर चाहिँ शक्तिले निको पारेको हुन्थ्यो। हिजोको हाम्रो सेवकाईमा पास्टर फिलिपको या सेवकाईमा हामीले एउटा कुरा एनोइन्टिङ पनि यहाँ फिल गरेँ। त्यो एनोइन्टिङ चाहिँ डेलिभरेन्स एनोइन्टिङ थियो यहाँ हिजो। तपाईँको जीवन कतिको छुटकारा भइरहेको मैले देखेँ हाम्रो दिदी रमाको जीवनमा, हाम्रो बच्चाको जीवनमा छुटकाराको जीवनमा भइरहेको र एनोइन्टिङले त्यही एनोइन्टिङले समयअनुसारले आफ्नो तरिकाले काम गर्नुहुन्छ। म यहाँ हिलिङको कुरा गर्दैछु, परमेश्वर हामीलाई निको पार्नुहुन्छ। हिलिङ वुड बी द प्रोफेटिक इन्डिकेसन फर रिकग्नाइजिङ द मसिया। फर्स्टमा हामीले पहिलो हामीले हेऱ्यौँ God is the Lord that heals. God is the healer. एउटा गीत छ डन मेनरले बजाएको गीत छ एउटा, I am the Lord who healed thee भन्ने गीत कसले सुन्नुभएको छ? I am the Lord who healed thee. गाउँ त आउँछ गाउँ। I am the God healer. I say the word and heal. You say the word and heal thy disease. I am Lord, your healer. एकदम तपाईँलाई कुनै बेला बिरामी फिल गर्नुभएको छ यो गीत सुन्नुहोस्। तपाईँले अभिषेक यो गीतबाट अभिषेक हामी पाउन सक्छ। यो गीत चाहिँ यो गीतले चाहिँ के कन्फर्म गर्छ भने परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँले यो यो यसलाई तपाईँले मत्ती 8:8मा पनि तपाईँले पाउनुहुन्छ। यसुलाई एकजना कप्तानले आएर रवि मेरो नौकरलाई निको पारिदिनुहोस्, मेरो नौकर बिरामी छ निको पारिदिनुहोस्। अनि फेरि एकछिन पछाडि आएर हुन्छ म योग्यको छैन, तपाईँलाई घरमा बोलाउनु योग्यको छैन, वचन मात्र पठाइदिनुहोस् मेरो नौकर निको होस्। अनि यसुले भन्नुभयो ल जाऊ तिम्रो नौकर निको भए। उहाँले प्रार्थना गर्नु भएन, उहाँले भन्नुभयो जाऊ तिम्रो नौकर निको भए, घरमा उसको नौकर निको भए। वचन पठाएर पनि यीशु ख्रिस्टले निको पार्नुहुन्छ। आमेन। फेरि उहाँ वचनै परमेश्वरले वचन निको। God is the healer, the Lord that heals. God is the Lord that heals. परमेश्वर जसले निको पार्न सक्नुहुन्छ। I mean, prophetic indication for recognizing the Messiah. Healing would be the एउटा प्रोफेसी चाहिँ के आएको थियो मसीहालाई चिन्नको लागि। किनभने संसारमा धेरै किसिमका मसीहाहरू आए, धेरै मसीहाहरू आए, तर हु इज द हिजो मलाई कसले प्रश्न गरेको तिलकले सबै छ हरेक हिन्दूमा आफ्नो आफ्नो छ, तर सही परमेश्वर चाहिँ को हो त? के विभिन्न कारण विभिन्न 150 वटा अवमानीहरू छ। खास मसीहालाई चिन्नको लागि मसीहा को हो भनेर चिन्नको लागि चाहिँ 150 वटा अवमानी छ। त्यसमध्येमा हामीले बाइबलमा हेरे पनि धेरै अवमानीहरू छ। सुरुदेखिको उत्पत्तिको पुस्तकदेखि नै हामी अवमानी मसीहाको अवमानी आएको कुरालाई हेर्छौँ। त्यो सबै अवमानीलाई किताबहरू पाउनुहुन्छ तपाईँले। 150 प्रोफेसी अबाउट द मसीहा भनेर किताब पनि तपाईँले पाउनुहुन्छ। किताब तपाईँले पढेर हेर्न सक्नुहुन्छ। त्यहाँनिर 150 वटा। तर कसरी हामीले मसीहालाई चिन्ने चिनाहरू के छ त? यसाया 53 मा 53को 4 र 5 मा हामी त्यो एकवटा त्यहाँ हेर्न सक्छौँ। त्यो पछाडि यसाया 6 अध्यायमा कन्या गर्भवती हुनेछ भन्ने एउटा त्यहाँनिर छ है। मसीहा चाहिँ कहाँ जन्मिन्छ भन्दा मसीहा जन्मिने आमा चाहिँ कन्या हुनेछ, कन्याबाट गर्भवती हुनेछ भन्ने प्रोफेसीहरू आएको छ।
अनि विभिन्न प्रोफेसीहरू त्यहाँ विभिन्न प्रोफेसीहरू आएको छ त्यहाँ चाहिँ चिन्ता हेर्नु भने उहाँले हामीलाई क्रुसमा जानुहुनेछ, मर्नुहुनेछ, बलि हुनुहुनेछ, बलिदान हुनेछ, मरेर दिन कसैलाई मौरी हुनेछ, यसरी विभिन्न विभिन्न उहाँ ब्रान्च, उहाँलाई ब्रान्च भनिनेछ, उहाँलाई हाँगा भनिनेछ, ब्रान्च भनिनेछ है। विभिन्न कुराहरू हामी पाउँछौँ, विभिन्न प्रोफेसीहरू छ उहाँलाई चिन्नको लागि। तर यहाँनिर एउटा प्रोफेसी चाहिँ मसियालाई चिन्ने एउटा प्रोफेसी चाहिँ एउटा प्रोफेसीहरूमध्ये एउटा प्रोफेसी चाहिँ हिलिङ पनि हो, हिलिङ पनि हो। हाम्रो आउँदै गरेको मसिया चाहिँ उहाँ हो भनेर चिन्ने एउटा चिन्ह चाहिँ यसाया 35 को 3 र 6 लाई हेर्नुहोस् त, कसैले पढ्न सक्नुहुन्छ। कमजोर हातहरू बलिया बनाऊ र दुर्बल बुढाहरू दहरा पार। हजुर कति पढ्नुभयो? 3 र 5। तब अन्धका आँखा खोलिदिनेछन् र बहिराका कान उघारिनेछन्। सबै पढे? 3, 4, 5 3, 4, 5 6 कमजोर हातहरू बलिया बनाऊ र दुर्बल बुढाहरू दहरा पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ। तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ, ईश्वरीय प्रतिफलसित सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान उखारिनेछन्। तब लङ्गडाहरू मृग झैँ उब्रनेछन् र बुढाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी कुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। आमेन। त्यहाँ चाहिँ के बताएको छ त? हामी के हेर्छौँ? आउनेवाला कस्तो हुन्छ प्रोफेसीहरू? तब अन्धहरूका आँखा खोलिनेछ 5 मा र बहिराहरूको कान उगारिनेछ। तब लङ्गडाहरू मृग चाहिँ उफ्रिनेछन् र बुढाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ है त। र 3 मा कमजोर हातहरू बलिया बनाऊ, दुर्बल बुढाहरू दरिलो पार। डरले हृदय भरेकाहरूलाई भन, साहस गर, नडराऊ। तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुनेछ। तिमीहरूका परमेश्वर चाहिँ बदला लिनको लागि आउनुहुनेछ। यो चाहिँ फ्युचरको बारेमा बताएको, फ्युचर टेन्स। अनि यो पुरानो नियमको प्रोफेसीहरू प्राय जस्तो अगमवक्ताहरूलाई, राजाहरूलाई अनि रब्बाईहरू सबैलाई यो सबै कुराहरू उनीहरूलाई थाहा थियो। अनि एक दिन मत्ती 3:11 यसो भन्दछ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बत्तिस दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिस दिनुहुनेछ। मैले जुन बत्तिस दिन्छु त्यो चाहिँ पश्चातापको बत्तिस हो, तर म भन्दा पछाडि आउनुहुने जो हुनुहुन्छ उहाँले चाहिँ पवित्र आत्मा र आगोले बत्तिस दिनुहुन्छ। उहाँले चाहिँ येशू ख्रीष्टको बारेमा बताइरहनु भएको यो चाहिँ है। पछि गएर प्रभु येशू ख्रीष्टको बत्तिसमा चाहिँ पवित्र आत्माको बत्तिसमा भयो। योहन्नाको बत्तिसमामा चाहिँ पवित्र आत्माको बत्तिसमा भएन, पश्चातापको बत्तिसमा मात्रै उनीहरूले पाए। तर प्रभु येशू आउनु भएपछि चाहिँ येशू प्रभुमा चाहिँ पवित्र आत्माको बत्तिसमा भयो। यो चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा बताउँदै गरेको। त्यसले गर्दा फेरि पछि उनी यो कुराहरू बताउँछ, तर पनि मान्छे हो, मान्छे बस विभिन्न कुराहरू उपसङ्ख्याहरू हुन्छ। अनि यहाँ के भइरहेको थियो भने कम्पिटिसनको भावना भएको कुराहरू हामी बाइबलविदहरूले बताउँछ, बाइबलमा पनि हामी पाउँछौँ। येशूले योहन्नाको पनि चेला थिए, येशू आएका थिए। योहन्नाले तयारी गरेको चेलाहरू चाहिँ खासमा योहन्नाले तयारी गरेको चेला चाहिँ एन्ड्रयू, फिलिप, पहिला यिनीहरू चाहिँ फिलिप चाहिँ पछाडि हो, एन्ड्रयू चाहिँ योहन्नाको बत्तिस दिने योहन्नाको चेलाहरू थिए। तर योहन्नाको चेलाहरू चाहिँ येशूको पछाडि
पछि येशूको चेला भएको छ। यहाँ कसरी त्यो कुराहरू किन येशूको चेला भयो, योनालाई छोडेर किन येशूको चेला भयो त भन्ने कुराहरूको चाहिँ हामीले हेर्यो भने योनाले मत्ती 11 अध्यायमा योनाले यसरी खबर पठाएको छ। ल आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। योनाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने। सुन्नुहोस् है, योनाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए, के आउनेवाला चाहिँ तपाईँले हुनुहुन्छ कि हामी कोही अर्काको प्रतीक्षा गरौँ? आउनेवाला मसीहा चाहिँ तपाईँ हुनुहुन्छ कि हामी कसैको प्रतीक्षा गरौँ त? तपाईँ हुनुहुन्छ, आउनेवाला मसीहा तपाईँ हुनुहुन्छ कि हामी कोही अर्काको प्रतीक्षा गरौँ? येशूकोमा योनाको चेलाहरू गएर येशूलाई सुनाए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू योनालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउनेछन्, लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारेका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिएको छ। धन्य हो त्यो जसले मबाट बाटा पाउँदैन। उहाँले कहाँबाट भन्नुभयो यो कुरा? यशाया 35बाट येशूले त्यो कुरा बताउनु। मैले त यशायाको पुस्तक पढ्दैरहनु भए जरुरी थिएन कि यशायाको पुस्तक यशायाले अगमबानी गरेको त मै हुन्थ्यो नि त। यशायाले अगमबानी गरेको व्यक्ति मसीहा चाहिँ को हुन्थ्यो? येशूलाई थाहा थियो। यशायाले भनेको सम्पूर्ण अगमवक्ताले अगमबानी गरेको व्यक्ति चाहिँ मै हुँ। त्यसले गर्दाखेरि मेरो जीवनमा यशाया 35को 3 देखि 6 सम्मको वचन चाहिँ मेरो जीवनमा लागू भएछ। त्यो कुरा गरेर भन्यो यशाया के अरे जोनलाई, योनालाई, अनि उनीहरू पछि गएर भने। त्यसो मतलब चाहिँ हामी योनाको चेलाहरूले योनाले के चिन्ह हेरेको थिएन? उहाँ मसीहा हुनुहुन्छ भन्दा के चिन्ह पर्खेको थिएन? लङ्गडाहरू हिँड्नेछ, अन्धाहरूले दृष्टि पाउनेछ, होइन, बुगाहरू बोलेछ, मिरेकल्सहरू हुनेछ। यो कुराहरू चाहिँ हाम्रो आउनेवाला मसीहाकोमा चाहिँ एउटा चिन्ह हुन्छ। परमेश्वरले बदला लिन आउनुहुनेछ अनि बदला लिन आउने चिन्ह, बदला आउने मसीहा चाहिँ मसीहाको जीवनमा चाहिँ योना यशाया 35को 3 देखि 6 सम्मको प्रोफेसी चाहिँ हामी प्रोफेसी अनुसार चाहिँ आउनेवाला मसीहाको जीवनमा त्यो कुराहरू देख्नेछौँ। के कुरा देख्छ फेरि यो न के यशाया 35 अध्याय पढ्नुहोस् एकजनाले के कुरा देख्छ? कमजोर हातहरू बलिया हुनेछन्, कमजोर हातहरू बलिया हुनेछन् र दुर्बल घोडाहरू दौरो पार डरले हृदय भरिएकालाई भन साहस गर नडराऊ, तिमीहरू तिमीहरू बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन्, बहिराहरूको कान उघारिनेछन्, तब लङ्गडाहरू मृग झैँ उफ्रिनेछन्, गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछन्। त्यो कुरा चाहिँ कसको जीवनमा पुरा भयो त? येशू प्रभुको जीवनमा पुरा भयो। हालेलुया। त्यसको मतलब चाहिँ के भयो त? प्रोफेट हिलिङ चाहिँ एउटा मसीहालाई चिन्नको लागि एउटा चिन्ह पनि हो कि हाम्रो मसीहा चाहिँ तपाईले मैले विश्वास गरेको मसीहा येशू प्रभु चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ। हालेलुया। उहाँले चाहिँ निको पार्न सक्नुहुन्छ। उहाँसँग चाहिँ त्यो अभिषेक छ, परमेश्वरको शक्ति उहाँसँग छ जसद्वारा हामी निको हुन सक्छौँ। अभिषेकको मतलब एनोइन्टिङको मतलब क्राइस्टको मतलब चाहिँ एनोइन्टिङ हो, एनोइन्टेड वान। उहाँ चाहिँ अभिषेकता हुन्छ। अभिषेक चाहिँ त्यही शक्ति हो, उहाँमा त्यो जुन शक्ति थियो एउटा हामी त्यसलाई हेरेछौँ, त्यसलाई हामी बढी जानेछौँ। तर यशाया 61को 1 र 2 लाई पनि तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँ एकजनाले 61को 1 र 2 लाई पढिदिनुहोस्, एकजना लुका 4को 17-18 लाई पढिदिनुहोस्। परमप्रभु परमेश्वरको आत्मा माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरू हृदयलाई बाधक, कैदमा परेकाहरू स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हुन्छ, एक्लै मात्रै भन्नुहुन्छ। र परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको लागि, कैद परेकाहरूलाई स्वप्न गर्न, बन्धनमा परेकाहरू छुटकारा गर्न। परमेश्वरको आत्मा मसँग छ।
तपाईँले त्यही एक्ज्याक्टली लुका 4 को 17-18 को त्यही कुरा पाउनुहुन्छ 17 को त्यही कुरा पाउनुहुन्छ त्यो पनि एउटा बिब्लिकल प्रोफेसी हो अनि त्यसले एसाया 61 मा 17-18 पढ्नुहोस् न 17-18 लुका 4 को परमप्रभुको आत्मा ममा छ किनभने गरिबलाई सुसमाचार सुनाउनको निम्ति मलाई अभिषेक गर्नुभएको छ कैदीलाई छुटकाराको घोषणा गर्न रन्दाहरूलाई तुष्टि दिन पृथ्वीमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रशंसाको वर्ष घोषणा गर्नको निम्ति उहाँलाई पठाउनु भएको छ 19 पढ्नुहुन्छ 19 उहाँले उहाँको पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो साझा घरमा भएका सबैको नजर उहाँमाथि पर्यो र उहाँले तिनीहरूलाई भन्नुभयो आज धर्मशास्त्रको वचन तिमीहरूको सुन्दा सुन्दै पुरा भएको छ आज धर्मशास्त्रको यो वचन चाहिँ तिमीले सुन्दा सुन्दै पुरा भएको छ अनि मान्छे छक्कै परे कतिजना छक्कै परे कतिजना छक्कै परेन जसको वचन थियो ऊ छक्कै परेन जसले वचन सुनेको थिएन ऊ छक्कै परेन अथवा भनौँ जोसँग अगमबानीको वचनमा थियो उनीहरू छक्कै परे अरे यसैया 61 को 1-2-3 पद अनुसारको अगमबानी चाहिँ पुरा हुने भएको यो भएछ भनेर उनीहरू छक्कै परे किनभने यसैया 61 को 1-2-3 पद अनुसारको वचन चाहिँ कोसँग देखिनेछ कसको जीवनमा देखिनेछ भन्दा त्यो मसियाको जीवनमा देखिन्छ जो चाहिँ मसिया आउनुहुनेछ बदला लिनको लागि आउनुहुनेछ हामीलाई सहायता गर्नको लागि हामीलाई छुटकारा दिनको लागि हामीलाई शान्ति दिनको लागि आउँदै हुन्छ मसिया त्यो मसियाको जीवनमा देखिनेछ भनेर आएको अगमबानी चाहिँ पछि गएर यी मानिसहरूले त्यहाँ बस्ने मानिसहरूले त्यहाँ सुनिरहे अनि यसले भन्नुभयो आज धर्मशास्त्रको अगमबानी यो वचन चाहिँ धर्मशास्त्रको वचन चाहिँ तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ त्यो बोलेको यसैया 61 को 1 र 2 मा बोलेको वचन चाहिँ म त्यहाँ बोलेको अगमबानीको वचन चाहिँ मेरो लागि अगमबानीको त्यो अगमबानीको वचन चाहिँ म हुँ भनेर उहाँले कुरा गर्नुभयो हालेलुया यो दुईटा कुराबाट हामी स्पष्ट भन्दछौँ कि मसियालाई चिन्नको लागि एउटा चिन्ह चाहिँ चङ्गाई पनि हो हिलिङ वुड बी द प्रोफेटिक इन्डिकेसन फर रिकग्नाइजिङ द मसियालाई चिन्नको लागि हाम्रो माथि बाहिर निस्किँदै हुन्थ्यो पवित्र आत्मा ढुकुर चाहिँ उहाँमा आउनु भएको कुरालाई बाहिर पाउँछ हालेलुया तपाईले भन्नुहोस् त त्यो ढुकुर कहाँबाट आएको होला ढुकुरै अब पिक्चरमा पनि ढुकुरै देख्छौँ नि त है सुन्नुहोस् त एकछिन कति सुन्नु भएको छ कति हाम्रो मण्डलीले कति सुन्नु भएको छ नभन्नु होला हामी यो क्विज जस्तो गरेछौँ त्यो जुन यसलाई पानीको बक्सा लिँदै गर्दाखेरि ढुकुर चाहिँ उहाँमा पवित्र आत्मा आएको छ त्यो सायद त्यतिखेर मलाई लाग्छ फिजिकली ढुकुरै आएको कुराहरू हामी त्यहाँ पिक्चरमा पनि हामी त्यही पाउँछौँ है त ढुकुरै भनेको छ डोबै भनेको छ नि डोब चाहिँ उहाँमा उडेर आएको छ र सिम्बोलै आएको छ त्यो डोब चाहिँ कहाँबाट आएको होला भन्ने तपाईँलाई लाग्छ डोबको कथाहरू गहिरो कथाहरू छ गहिरो रेभुलेसन छ तपाईँले पहिला सुरु नुहाको जास तपाईँले हेर्नुभयो भने नुहालाई जास बनाउन परमेश्वरले हराउनु हुन्छ अनि नुहाको जास बनाउँछ जास बनाइसकेपछि पछि गएर मानिसहरूलाई भन्छ अनि मानिसहरूले मान्दैन सुन्दैन नसुनेपछि पछि गएर आफ्नो मात्रै परिवारलाई जास हुने लगाएपछि अनि जास ढोका बन्द भएपछि 40 दिन 40 रात के हुन्छ पानी पर्छ अनि 40 दिन 40 रात पानी परिसकेपछि सबै डाँडाहरू सबै त्यतिकै जास पानीमा तर्दै विविध ठाउँमा पुग्छ अनि अब पानी घटेन भनेर चाहिँ नुहाले अनि चेक गर्नको लागि पहिला सुरु साह्रो चतुरै प्राणी कागलाई पठाएको छ पहिला कसलाई पठाएको छ कागलाई पठाएको छ चतुरै हुन्छ काग चाहिँ त्यो चाहिँ काग उहिले हाम्रो कल्चर नेपाली कल्चरमा काग पठाउँदाखेरि चाहिँ कोही आयो के सन्देश लिएर आयो भन्ने हुन्छ नि यसरी भएको रहेछ कागलाई पठाएको रहेछ पानी सुके कि सुकेर जा हेर भनेर पठाएको रहेछ अनि त्यो भन्दा त्यो खोज्दै गएको रहेछ त्यो अहिले पनि बिहानै हालेर ट्याक गरेर हाल्छ कामै त्यो उहिले पनि त्यसो गरेको थियो पठाइसकेपछि त्यस पछाडि पठाएपछि दोस्रोमा कसलाई पठाएको छ ढुकुर पठाइयो ढुकुर गएर उडेर कता बाहिर आउँदाखेरि के लिएर आएको एउटा पत्ता मुखमा पत्ता चेपेर आयो त्यसको मतलब चाहिँ पानी सुकेको रहेछ आएर पर्सि पर्दै आएर ढुकुर आएर खाएर अनि चाहिँ नुहालाई थाहा हुन्छ है कि के हो त्यो पत्ता हेर्दा चाहिँ अनि
पानी सुकेछ भन्ने कुरा मलाई थाहा छ। पछि गएर उहाँले जाँचमा लगाएर चाहिँ के भयो होइन पैसा त्यो चाहिँ अनि पानी सुक्छ चाहिँ नुहाएर जान्छ आफ्नो सेटलमेन्ट गर्छ अरे कुरा गर्छ। तर त्यो जुन उडाइएको ढुकुर दोस्रोमा पनि उडाइएको छ ढुकुर दुईचोटि आएको चाहिँ उडाइएको छ ढुकुर उडाएपछि त्यो ढुकुर त्यति हरायो। कहाँ गयो त ढुकुर भनेर हेर्दै जाँदाखेरि चाहिँ अनि पछि गएर हामी प्रभु येशूले पानीको बत्तिसमा लिँदै गर्दाखेरि त्यो नुहाले उडाइपठाएको ढुकुर चाहिँ फेरि येशूमा आएको कुरा हामी हेर्छौँ। त्यो चाहिँ के हो त्यसको सिम्बल चाहिँ के हो भन्दा त्यही ढुकुर त होइन होइन त्यो कतिौँ वर्ष धेरै हजार वर्षको बिचमा ग्याप हो। तर ढुकुर चाहिँ के हो भन्दा ढुकुर चाहिँ पवित्र आत्मा हो। पुरानो नियममा चाहिँ ढुकुर चाहिँ के गरे ढुकुर चाहिँ मानिसहरूमा माथि मात्रै आयो। ढुकुर मानिसभित्र आएर मानिसमा बसेन। ढुकुर मतलब पवित्र आत्मा मानिसमा बसेन छाया मात्रै आउने गर्थ्यो। पवित्र आत्माको छाया मात्रै आउने गर्थ्यो। माथि मानिसहरू माथि अगमवक्ता माथि राजा माथि परमेश्वरको आत्मा आउने गर्थ्यो। तर कहिले पनि अगमवक्ताहरूमा राजाहरूमा पुजारीहरू भित्र ढुकुर बसेन। कहिले पनि माथि मात्रै पवित्र आत्माको छाया मात्रै हुन्थ्यो भित्र आएन। तर ढुकुर येशू प्रभु आउनु भएपछि चाहिँ पानीको बत्तिसमा लिएर जब निस्किनु भएपछि ढुकुर चाहिँ पवित्र आत्मा ढुकुर चाहिँ उहाँमा आएर बसेको कुरा हामी हेर्छौँ। येशू पछाडि चाहिँ ढुकुर चाहिँ मानिसभित्र बस्न सुरु गरे। होइन बुझ्नुभयो? ढुकुर चाहिँ पवित्र आत्मा चाहिँ मानिसभित्र आउनु थाल्यो। त्योभन्दा अगाडि चाहिँ मानिसभित्र आएको थिएन। मानिसभित्र आएको थिएन। तर येशू प्रभु को पछाडिदेखि मात्रै येशू क्रिस्टदेखि मात्रै ढुकुर मानिसमा आउन सुरु गरे। हामी दोस्रो पढि जानेछौँ। त्यो एउटा तपाईँलाई मैले सर्ट क्लिप बताएको लुका 7:20 र 23 तपाईँले लेख्न सक्नुहुन्छ र पछि त्यसलाई पछि तपाईँले घरमा पढ्न सक्नुहुन्छ। 7:20 र 30मा चाहिँ त्यहाँ पनि एउटा बिब्लिकल प्रोफेसीहरू पुरा भएको कुराहरू हामी हेर्छौँ है। लुका 7:30मा तपाईँले लेख्न सक्नुहुन्छ र एकदमै क्विकली हामी 20देखि 23मा तपाईँले पाउनुभयो भने तपाईँले 20देखि हेर्नुभयो भने तलै अन्धारले दृष्टि पाउँछन् लङ्गडाहरू हिँड्छन् 22मा है। अन्धार दृष्टि पाउँछन् लङ्गडाहरू हिँड्छन् कुष्ठरोगी निको हुन्छन् बहिराहरू सुन्छन् मृतकहरू जीवित भएको छन्। यो चाहिँ एक्ज्याक्टली मत्ती 11 अध्यायको जस्ट त्यो प्यारालेल वचन हो। मत्ती 11 अध्यायमा जुन वचन छ त्यही वचनलाई प्यारालेल गरेको छ है। लुकाले पनि त्यो कुरालाई स्ट्रेस गरेको छ अगाडि आएको छ। यसबाट पनि हामी एक कुरा चाहन्छौँ। एभ्री क्रिस्चियन हेज बिन कमिसन टु हिल। यो चाहिँ अलिकति गर्वको विषय छ। एभ्री क्रिस्चियन हेज बिन कमिसन टु हिल। प्रत्येक विश्वासीहरूलाई निको पार्नको लागि पठाएको छ अथवा आज्ञा छ। कतिजनाले तपाईँले भन्नु होइन मैले त कति प्रार्थना गरेको निको हुँदैन त हुँदैन पटाकै भन्नु होला। अब त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई निको पार्नको लागि कमिसन हामीलाई पठाइएको छ। तपाईँले मत्ती 10:8 हेर्नुभयो भने त्यहाँनिर तपाईँले एकदमै एउटा आज्ञाकारी आज्ञा हामी पाउँछौँ। मत्ती 10:8 अघि पनि हामीले पढिहाल्यौँ है। अघि पनि हामीले पढ्यौँ। त्यसलाई फेरि दोहोऱ्याएर हामी पढ्न सक्छौँ। 10:8मा बिरामीहरूलाई निको पारा, मरेकाहरूलाई जीवित पारा, कुष्ठरोगीहरूलाई शुद्ध पारा, भूतहरूलाई निकाला, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। यो चाहिँ हामीलाई दिएको आज्ञा हो। कतिजनाले भन्छ यो त 12 चेलाहरूलाई पठाइएको हो। यो त 12 चेलाहरूलाई पठाइएको यो त कसरी हाम्रो लागि त होइन भनेर भन्नुभयो भने यही वचन मार्कुस 16:18मा पनि हामी देखेको त्यही वचन येशूले अन्तिममा भनेको वचन चाहिँ अन्तिममा बोलेको कुरा साह्रो इम्पोर्टेन्ट हुन्छ भन्छ नि। बाजे बोजूहरूले पनि है अन्तिममा भनेको कुराहरू चाहिँ साह्रो इम्पोर्टेन्ट हुन्छ। यो तपाईँले हेर्नुभयो भने जुन अन्तिममा बोलेको वचन येशूले अन्तिममा बोलेको वचनहरू चाहिँ उहाँ चाहिँ मरेकोबाट बौरी उठ्नु भएपछि बोलेको कतिवटा आज्ञाहरू हो इम्पोर्टेन्ट कुराहरू। मार्कुस 16:17-18मा तपाईँले हेर्नुभयो भने है विश्वास गरेरसँगै चिनाहरू हुनेछन्। मेरो नाममा तिमीहरूले भूतहरू नपाउनेछन्। तिमीहरूले नयाँ भाषा बोलेछन्। तिनीहरूले सरकार समाजसँग कुनै विषयको कुरा दिए तापनि कुनै किसिमले त्यसले तिमीलाई हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि
हात राख्नेछन् आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। त्यसपछि हामी कभर गरिहाल्छौँ है। साँच्चै म तिमीलाई भन्दछु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिताको गइरहेको छु। तिमीहरूले मेरो नाममा जेसुकै मागे पनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै माग्यो भने पनि म गरिदिन्छु। आमेन। हामीले के येशूको नाममा कसैलाई चङ्गाइ पाउँदैन होला त होइन। मैले विश्वास गरेर दावाको जीवन मैले विश्वास गरेर प्रभु छोरालाई तपाईँले चङ्गाइदिनुपर्छ, चङ्गाइदिनुहोस् भनेर हामीले उसको जीवनमा येशूको नाममा हामीले मागेको कुराहरू बाइबलले भन्छ पाउँछ त्यो कुराहरू। पास्टर जीवन चाहिँ किसिमले प्रार्थना गर्नुहुन्छ, चङ्गाइदिनुहोस् भनेर मैले प्रार्थना गर्छु। पवित्र आत्माले हामी पछि म तपाईँलाई सिकाउँछु कसरी प्रार्थना गर्नुपर्छ बिरामीलाई। त्यो अर्को सेसनमा अर्को च्याप्टरमा हामी जान्छौँ। क्विकली जाने प्रयास म यो लगभग अलिक छिट्टै म सकिहाल्छु है। एभ्री क्रिस्चियन हेज बिन कमिसन, प्रत्येक विश्वासीलाई हामीलाई चङ्गाइ गर्नको लागि हामीलाई पठाएको छ, अधिकार दिएको छ। परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ, हामी त्यो चङ्गाइ गर्न सक्छौँ। यो कुरा सबै कुरा बाइबलमा पाउँछौँ। याकुब 4:7 भन्छ यो हामीलाई यो दिएको अधिकार हो। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलासको विरुद्ध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। त्यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलासको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। र विरोध भन्नाले चाहिँ एउटा शब्द चाहिँ के बुझ्छ, यसलाई हामीले दुई किसिमले हेर्न सक्छौँ है। र जब हामीले डाइरेक्ट नै यसलाई सिधै इन्टरप्रिटेसन गर्दा पनि त्यही हो। जब शैतानको दियावलासको विरोध गर्छौँ, देवलासको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। याकुब 4:7 तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूबाट लिन्छ। अर्को कुरा चाहिँ के रहेछ, शैतान यहाँ 2:19 म यो वचन पढ्दाखेरि म आफै हाँस्दै के 19 2:19 हजुर याकुब 2:19 18-19 हेर्नु न। तर कसैले भन्दा तिमीहरूसित विश्वास छ, मेरा चाहिँ काम छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका काम र आफ्नो विश्वासमा तिमीहरूलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ। 19 तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। तपाईँलाई म त्यहाँ जब गयो भने भूत आत्मा कान्छ, तर के गर्नु पर्यो, याकुब 4:7 अनुसारले चाहिँ आफैलाई पहिला परमेश्वरको अधीनतामा दिनु पर्यो। आमेन। जब हामी परमेश्वरको अधीनतामा हामी आफैलाई दिन्छौँ अनि त्यो पछाडि भूत आत्मा भावनामा गयो भने चाहिँ म जहिले पनि वचन पढ्दाखेरि म प्रार्थना गर्दाखेरि म यही सम्झिन्छु। त्यो त काम चाहिँ काम छ होइन, आफू कामले कामै छैन। कति चाहिँ हामी मान्छे काम छ, मान्छे काम चाहिँ त्यो काम छ, त्यो काम मैले मेरो सोल्टी भुटानमा म धेरै अगाडि उचाल्न भेटेको 10 वर्ष जति भएको। अनि 10 वर्ष पछाडि 2001 म भुटान गएँ, सान्चु गएँ। अनि म राति 5 बजी 3 बजी 2 बजी 5 बजीतिर 5 देखि लिएर 7 बजी बिचमा रातरात भुटान गाडीमा रातरात के भयो यताउति भनेर म गफ गरेछु है। अनि मलाई त हेर्नु सक्दैन उसले, आँखा तिर्तिर गरेर आँखा पुरा तिर्तिर गर्छ, मलाई हेर्नु सक्दैन उसले। अनि मैले उसँग भनिरहेको छु, कुरा गरिरहेको छु, मलाई चाहिँ हेर्नु सकेको छ, उसको आँखामा हेर्नु सकेको छ। अनि उसको भाइले मलाई भनेपछि उसँग भेटेर आएर कुरा गरेपछि मलाई भाइले भने सोल्टी तपाईँको उनीहरू चाहिँ उसको बाउहरू कर्णेल, आर्मीको कर्णेल हुँदैनन् अनि कर्णेलको छोराहरू हुँदैन। अनि मलाई उसले भने भाइ चाहिँ सोल्टी के हो तपाईँले विश्वास गरेको परमेश्वर साँच्चै नै साह्रै एकदमै शक्तिशाली हुँदो रहेछ। किनभने मेरो दाजुलाई अहिलेसम्म कति मान्छेले आएर माता झाँक्री लामा सामा सबैले आएर पूजा गरिसक्यो, प्रार्थना गरिसक्यो, सबै गरिसकिसक्यो। तर परबाट त्यो लामाहरू अगाडि आउनु बित्तिकै झाँक्रेर आउनु बित्तिकै यत्रो आँखा उकालेर यसो हेरेर लामाको त्यो बुद्धिस्ट आयो बुतायो बच्चाले त्यो भयो बुतायो बच्चा त्यो आँखाको त्यो फुकाले हेरेपछि त उसलाई हेर्न सक्दैन। अनि हाम्रो दिदीले पनि भन्थ्यो कति त्यहाँ लामाहरू पनि त्यो लामाले केही गर्न सक्ने छेउमा आएर गफ गर्न नसक्ने आँखा फुकाले हेरेपछि म चाहिँ अब दिक्छ कुरा खाएर बस्नु को जान्छ गर्नु भएको छ। मैले त सुन्यो तर मलाई डर लाग्यो मलाई
त्यस्तो कुखुरा बाख्रा त के हो भन्ने बाख्रा डल्लै गोरु खाएर बसे पनि मलाई के छ अब बाइबलले भन्छ म भित्र जो हुन्छ त्यो संसार हुने भन्दा महान हुन्छ भनेको छ हामी म भित्र त महान छ मलाई त के भन्दा के अरे बाइबलले भन्छ मलाई फेरि म फेरि बढी मात्र प्रयोग गरेँ याकुब 2:19-15 जहिले पनि याद गरेँ किनभने बाइबलले भन्छ है दुष्टहरूलाई शैतानलाई पनि त्यो कुरा थाहा छ परमेश्वर जिउँदो हुन्छ त्यो पनि थरथर कान्छ भनेको त्यो त थरथर कान्छ त्यो मलाई डरले काम थिएन अनि उसँग बसेर कुरा गर्ने गफ गऱ्यौँ धेरै कुरा गऱ्यौँ पछि गएर त्यो कुराहरू गर्थ्यौँ अनि उसले मलाई पछि गएर उसले मलाई तपाईँले विश्वास गरेको परमेश्वर चाहिँ साँच्चै नै महान हुँदो रहेछ सोल्टी महान हुँदो रहेछ किनभने मेरो दाजुले तपाईँको आँखामा हेर्नु सकेन तपाईँको आँखामा हेर्दाखेरि मेरो दाजुले आँखा हेर्नु सकेन सबैले यत्रो आँखाले हेर्थे तर मसँग चाहिँ उसले हेर्नु सकेन भन्दा चाहिँ मलाई थाहा भयो एक त त्यो थरथर कामेको अघि थरथर कामेको एक त दोस्रोमा चाहिँ हामीले ज्योति भएको हुनाले ज्योति चाहिँ हामी भित्र भएको हुनाले त्यसले मलाई हेर्न सकेन हालेलुया ज्योति तपाईँले भूत लागेको मानिसलाई कहीँ रोगी बिरामी भूत लागेको मानिसलाई तपाईँ अगाडि जानुभयो भने त्यसले हाम्रो अगाडि नजर झुकाउँछ किन हामीभित्र त ज्योति छ हालेलुया तपाईँले कतिजनाले ज्ञानको पास्टर भनेर सुन्नुभएको छ हात जुडे पास्टर भनेर कति सुन्नुभएको पास्टर मलाई थाहा छ होला ज्ञानको जयको ज्ञानको दुईवटा हात छैन बाइबल त यसरी कहिले पढ्छ थाहा छैन बाइबलको प्रत्येक वचन थाहा छ उसलाई प्रत्येक वर्ष यहाँ छ त्यहाँ छ पल्टाउने बसेर एसिस्टेन्ट गर्छ त्यहाँ पल्ट भन्छ पल्ट यहाँ यो छ भन्छ त्यहाँ पल्ट भन्छ त्यहाँ यस्तो छ उता उता हात भएकोले त्यत्रो पढ जान्छ हात भएकोले कसरी पढ्छ भन्दै बस्दै के भएर खुट्टाले पढ्छ रहेछ क्या भनेर सोच्दै कसरी पहिले पढ्छ जीवनले पढाउनु पऱ्यो होला अब हाम्रो त हात छ त पल्टाउनु अल्छी लाग्छ आयो बाइबल पढाउनु बेला कसरी पढ्यो होला जस्तो लाग्यो मलाई उसको दाजुले एक दिन आएर दाजु ठुलो झाक्ने दाजुले आएर भने ए भाइ तेरो जोखाना हेर्छु ल भन्छ अनि ज्ञान मसा भनेको अनि हामी त्यहाँ जयगाउँ हुँदाखेरि है मजाले उसँग राम्रो थियो मेरो चिन्जान राम्रो चिन्जान हामी अब आत्मिक सेवाकाई गर्ने ऊ पनि एकदम आत्मिक सेवाकाई गर्ने अनि गरेछ तेरो जोखाना हेर्छु म भनेछ अनि ज्ञानले भनेछ ए के देखाउ जोखाना हेर्छु तैँले मेरो जोखाना हेर्दैन हेर्दैन के हेर्छ भनेर भने होइन हेर्छु नि जे भए पनि अनि ल तेरो खुसी गर म त जहाँ लाग्यो होटेल माथि थिम्पूमा उसको सेवाकाई गइहाल्थ्यो अनि दाजुले जोखाना हेर्छ ऊ गइसकेपछि दाजुले जोखाना हेर्छ बस्छ जोखाना हेर्दै लाँदा भेट्छ त्यो बच्चा चाहिँ पछि अनि गेलको पछि आएपछि चाहिँ अनि गेलकोलाई आएर भेटेर भन्छ ए भाइ तेरो जोखाना चाहिँ मैले हेरेँ तर यी सुन यस्तो भएको छ भनेर के भयो तेरो देउताले के देखा भन्दा चाहिँ जोखाना हेर्दै लाँदा चाहिँ उसको देउताले भनेर त्यसको देउता तेरो भाइको देउताको बारेमा मैले केही पनि गर्न सक्दिनँ किनभने यो हामीले हाम्रो देउता भन्दा सबैभन्दा ठुलो देउता हो भनेर भनेर त्यसको देउताले तेरो भाइको देउताको बारेमा केही पनि भन्न सक्दैन किनभने हामी सबै देउता भन्दा चाहिँ ठुलो देउता हो त्यसको बारेमा हामीले केही पनि गर्न सक्दैन भनेर चाहिँ उसको देउताले भनेर भने गर्थ्यो है र शैतानको शक्ति चाहिँ त्यो नष्ट भएको छ त्यो सबै चक्राचुर भएको छ र तपाईँलाई मलाई कुनै प्रकारको डर कुनै प्रकारको कुरा छैन किन कतिचोटि भूत आत्माको काममा चाहिँ हामी डराउँछौँ बरु बिरामी ठोकिसक्ने लाग्ने ज्वरो सोरो आउने डाइरिया साइड हुँदैन त प्रार्थना गर्नु गइहाल्छ तर कसैलाई भूत लागेको छ भनेर भन्यो भने चाहिँ भूत लागेको पास्टरलाई लाग्नुपर्छ पास्टरलाई लानु सक्ला है तर हामी सबैलाई त्यो अधिकार दिएको छ हामी सबैलाई दिएको छ अधिकार हाम्रो डेलिभरेन्स मिनिस्ट्रीमा जुन छुटकारामा भूतहरू खताउने मिनिस्ट्रीमा हामी डराउनु हुँदैन एक त उनीहरू आफै थरथर कामिरहेको छ डरले हामी त्यो ठाउँमा जाने बित्तिकै उनीहरू ज्योति देख्छ र जब ज्योति देख्छ उनीहरू त्यहाँबाट भाग्छ हालेलुया हामी भाग्नु हुँदैन हामी डराउनु हुँदैन अब हामीले घुर्दै गएको सेवाकाईमा प्रार्थना गर्दै थियो भूत लाग्ने यता फुटिरहेको छ चोचिरहेको छ कराइरहेको छ अनि एकजना बहिनी भूत लागेर त्यहाँ 4-5जनाले पक्रेछ एउटाले 6-7जना ठिक पारेछ गयो 2जना अब भाग्नु भएको छैन जान्नु पर्यो 2जना गयो प्रार्थना गर्दै गयो खुट्टा पनि यस्तो गर्दै हुँदै त्यो खुट्टा पनि यसो गर्छ अनि प्रार्थना गरेपछि 2जनाले प्रार्थना गर्दै म त प्रार्थना गर्दै अघि एक लाख थियो क्या आज मलाई पनि पछि सोधेको बाटोलाई मलाई पनि हाल्यो नि एक लाख भन्दै थियो तर पछि छुटकारा चाहिँ भयो तर अब त्यो हात खुट्टा यसो चलाउँछ यसो गर्छ त्यो अगाडि जानु सक्छ नि यसो गर्छ खुट्टाले यसो गर्छ अब कसरी जाने त्यसरी भूत खेल्न कसरी जाने अनि प्रार्थना गर्दै मलाई साह्रो रिस उठ्दै थियो त्यहाँ बेला के गर्नु मेरो पर बुझ्दैन गएर च्याप्प टाउकोमा हात समातेर ओभरटेक गरेर त्यसलाई अलिक थेचारे सेकेन्ड टाइममा चाहिँ मलाई 1 लाख दिएको त्यो गएर एट्याक गरेपछि चाहिँ मलाई 1 लाख दिएको तर त्यस्तो केसमा पनि हामीले एट्याक गरिहाल्छौँ यीशुको नाममा हामीले कसरी एट्याक गर्न सक्छौँ किनभने
बाइबलले भन्छ जो हामी भित्र हुन्छ त्यो संसारमा हुने भन्दा महान हुन्छ।